दुक्पा रेसिपीमा अनि आज चाहिँ म यो मिक्स अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथै फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो अचार बनाउन। सबैभन्दा पहिला यो तातो प्यानमा मैले यो 8वटा खुर्सानीलाई चाहिँ भुट्न गइरहेको छु। खुर्सानीलाई धेरै लामो समयसम्म भुटिरहन पर्दैन। एकछिन भुटेर यो खुर्सानी यसरी छाम्दाखेरि तातो भयो भने ग्यासलाई अफ गरेर खुर्सानीलाई एउटा प्लेटमा ट्रान्सफर गरेर सेलाउनको लागि राख्न सक्नुहुनेछ। फेरि ग्यास अन गरेर मैले त्यही प्यानमा 3 टेबलस्पुन फिलिङ्गे राख्दैछु। यदि तपाईहरुकोमा फिलिङ्गे छैन भने तपाईहरुले तिल मात्रै पनि राखेर यो अचार बनाउन सक्नुहुन्छ। यहाँ तिल चाहिँ मैले 4 टेबलस्पुन लिएको छु। अब यी दुईटै सामग्रीलाई राम्रोसँगले भुट्ने फेरि तिलको कलर हल्का ब्राउन चेन्ज हुन थालिसकेपछि चाहिँ यसलाई पनि ग्यास अफ गरेर एउटा प्लेटमा ट्रान्सफर गरेर सेलाउनको लागि साइडमा राख्ने। अब यहाँनिर एउटा मैले ठुलो मिक्सिङ बोल लिएको छु। यो मिक्सिङ बोलमा चाहिँ मैले एउटा ठुलो बोलको 1 बोल मुला काटेर राखेँ। सँगसँगै मैले यहाँनिर एउटा सानो काँक्रा र 2वटा गाजरलाई पनि यसरी मुला जस्तै गरेर काटेको छु। अब यो पनि एड गर्दैछु। त्यसै गरेर 5-6 वटा मिडियम साइजको उसिनेको आलु पनि यो अचारमा मैले राख्दैछु। र यहाँनिर सानो बोलको 1 बोल चाहिँ मैले यहाँनिर हरियो मटर, काँचो हरियो मटर पनि एड गर्दैछु। यो चाहिँ सुक्खा हरियो मटरलाई रातभरि तपाईहरुले भिजाएर राख्नुभयो भने यो यसरी रेडी हुन्छ र यसलाई नपकाइकिन काँचै एड गर्दा हुन्छ। यदि तपाईहरुलाई अलिकति काँचो खानु मन पर्दैन भने तपाईहरुले हल्का बोइल गरेर पनि एड गर्न सक्नुहुनेछ। अचारको लागि अब यो खुर्सानी, तिल र मैले यहाँनिर अघि भुटेर राखेको फिलिङ्गे सेलिसकेको छ। अब सबैभन्दा पहिला चाहिँ मैले यो खुर्सानी पिस्न गइरहेको छु। यदि तपाईहरुले मिक्सर ग्राइन्डर चलाउनुहुन्छ भने तपाईहरुले सबै सामग्रीहरूलाई एकैचोटि राखेर पिस्न सक्नुहुन्छ। फाइन पाउडर बनाउनु होला। मलाई चाहिँ पिस्न अलिक गाह्रो पर्छ कि भनेर पहिला खुर्सानीलाई पिसे र अब चाहिँ यसमा मैले फिलिङ्गे र यो तिल राखेर पिस्दैछु। तपाईहरुलाई कस्तो लाग्छ? मलाई चाहिँ यसरी पिसेको नै मिठो लाग्छ। अचार होस् अथवा मसलाहरू होस्, मिक्सर ग्राइन्डर पिसेको चाहिँ अलिकति स्वाद नभएको जस्तो लाग्छ। त्यही भएर प्रायः जस्तो म यसरी नै पिस्नु रुचाउँछु। ल हेर्नुहोस् त, अब यो अचारमा हाल्नको लागि तिल, फिलिङ्गे र खुर्सानीको पाउडर पनि रेडी भयो। अब यो रेडी भएको पाउडरलाई यसरी माथिबाट राखिदिने। अचारलाई अलिक पिरो बनाउनको लागि मैले यहाँनिर 3वटा रातो खुर्सानी पनि काटेर राख्दैछु। सानो सानो गरेर काटेको छु। सँगसँगै स्वाद अनुसार नुन पनि राख्ने। टेबलस्पुन चाहिँ मैले यहाँनिर लेमन जुस एड गर्दैछु। यदि तपाईहरुकोमा चुक छ भने चुक पनि एड गर्न सक्नुहुनेछ। र मैले 1 टेबलस्पुन चाहिँ यहाँ लप्सीको पाउडर एड गर्दैछु। यो चाहिँ अप्सनल मात्र हो, यदि छैन भने नराख्दा पनि हुन्छ। अब एउटा फेरि प्यानलाई राम्रोसँगले तताउने र प्यान तातेपछि यसमा चाहिँ मैले 3 टेबलस्पुन तोरीको तेल खराउँदैछु। तेल तातेर जब यसरी धुवा आउन थाल्छ त्यसमा मैले 1/2 टीस्पुन चाहिँ मेथी पड्काउँदैछु। र जब मेथी कालो भएर डढ्न थाल्छ त्यति बेला चाहिँ मैले यहाँनिर 4वटा केस्रा लसुनलाई चाहिँ यसरी लामो लामो गरेर काटेको छु। त्यो पनि मैले यहाँनिर एड गरेँ। जब लसुन पनि ब्राउन हुँदै आउँछ तब चाहिँ ग्यासलाई अफ गर्ने।
ग्यासलाई अफ गरेर 1/2 टिस्पुन बेसार एड गर्दैछु। अचारको कलर अलिक राम्रो बनाउनको लागि 1 टिस्पुन मैले यहाँनिर धुलो खोर्सानी पनि एड गरेँ। अब यी सबै सामग्रीलाई एकपल्ट राम्रोसँगले चलाइदिने। अब यो तातो तेलले अचारलाई झानिदिने। तेलले अचारलाई झानिसकेपछि अब यसमा धनिया एड गर्नुपर्छ। मेरोमा चाहिँ फ्रेस नभएर मैले चाहिँ यहाँनिर फ्रोजन धनिया राख्दैछु। यदि तपाईँहरूकोमा फ्रेस छ भने फ्रेस नै राख्नु होला। फ्रेसले नै अचार एकदमै मिठो हुन्छ। अब यी धनिया राखिसकेपछि हात लगाएर एकदमै राम्रोसँगले यो अचारलाई मिक्स गर्नुपर्छ। र सबै सामग्रीहरू अचारमा एकदमै राम्रोसँगले मिक्स भइसकेपछि ल हेर्नुहोस् त अचार कति खाउँ लाग्दो बनिएको छ। मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो रेसिपी अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।